नमस्ते सबैलाई। आज मेरो अफिसियल युट्युब च्यानल पुरुषोत्तम शुक्लामा हजुरहरू सबैलाई स्वागत छ फेरि पनि। र पहिला चाहिँ मैले यस युट्युब च्यानलद्वारा पढाइका कुराहरू हाल्थेँ, जस्तै कुनै क्लासको न्युमेरिकल्स हुनसक्छ, जस्तै कुनै डेरिभेसन हुनसक्छ। ठिक छ, अहिले चाहिँ हामीले पढाइका कुराहरू, एजुकेसनल रिसोर्सेसहरू, एजुकेसनल मेटेरियलहरू अपलोड गर्नको लागि अर्को युट्युब च्यानल छ पास द एक्सलेन्स भन्ने। र यो युट्युब च्यानलद्वारा मैले चाहिँ आफ्नो भ्युजहरू, आफूले फिल गरेका कुराहरू, आफूले पढेका कुराहरूबाट सिकेका कुराहरू चाहिँ हजुरहरूलाई सिकाउनेछु भन्दा पनि सेयर गर्नेछु है त। सो कृपया ध्यान दिएर अन्त्यसम्म सुन्नुहोला। अवश्य पनि केही न केही मेरो एक्सपिरियन्सबाट, मेरो भ्युजबाट केही न केही कुरा सिक्न सकिन्छ होला भन्ने मलाई लागेको थियो। त्यसैको लागि चाहिँ मैले चाहिँ युट्युब च्यानलद्वारा आफ्नो कुराहरू चाहिँ हजुरहरू समक्ष पुर्याउनुपर्छ भन्ने कुरा मैले फिल गरेँ र आज म यो भिडियो बनाउन गइरहेको छु। सो म आउने दिनमा पनि आफ्ना भ्युजहरू यसै गरी सेयर गर्दै जानेछु। इफ हजुरलाई मन परेमा मेरो च्यानलसँग अपडेटेड बस्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न कदापि पनि नभुल्नुहोला, ताकि मेरो हरेक भिडियो अपलोड हुनको साथै फर्स्ट नोटिफिकेसन तपाईँले जाओस् है त। सो आजको हाम्रो टपिक के छ त? आजको यो भिडियो बनाउनुको कारण के हो र यसको टपिक के हो? सो यो भिडियोको टपिक के रहेको छ भन्दाखेरि द ब्यालेन्स बिट्विन फिजिकल एन्ड मेन्टल हेल्थ। र अर्को कुरा, ब्यालेन्स बिट्विन फिजिकल एन्ड मेन्टल हेल्थ भन्ने। र यो भिडियो बनाउनुको पछाडि रिजन के हो भन्दाखेरि मैले फिल गरेका कुराहरू, मैले जस्तै आई एम इन्टरेक्टिङ विथ मेनी पिपुल्स है, अनि इन्टरेक्ट गरिरहेको हुन्छु मैले, र कुरा सेयर भइरहेको हुन्छ र त्यहाँबाट मैले कन्क्लुजन निकाल्छु फाइनली। र त्यो कन्क्लुजन चाहिँ इफ मलाई लाग्छ कि होइन सोसाइटीको लागि, पिपुलको लागि बेनिफिसियल हुन्छ भने त्यो म हजुरहरूसँग सेयर गर्न चाहन्छु है त। सो टपिक के रहेको छ? द ब्यालेन्स। हाम्रो होल बडी सिस्टममा, हाम्रो लाइफमा दुईवटा कुरा हुन्छ। एउटा हुन्छ फिजिकल हेल्थ, अर्को हुन्छ मेन्टल हेल्थ, हो कि नै? वेलबिङमा फिजिकल वेलबिङ एन्ड मेन्टल वेलबिङ भनेपछि यो दुईवटा कुरालाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, यो दुईवटा कुरा कसरी ह्यान्डल हुनुपर्छ र यो दुईवटा कुराले मान्छेलाई कसरी इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा चाहिँ मैले आजसम्म फिल गरेको र सुनेको, महसुस गरेको, अनुभव गरेको, पढेको सबै कुरालाई मर्ज गरेर आजको यो कन्टेन्ट म हजुरहरू समक्ष राख्न गइरहेको छु है त। अब पहिलो कुरा आयो, फिजिकल हेल्थ भने के हो त? फिजिकल हेल्थ भनेको चाहिँ तपाईँको फिजिकल वेलबिङ, जस्तै बाहिरबाट हेर्दाखेरि चाहिँ अथवा हाम्रो बडीको पार्ट्सहरूमा, अर्ग्यान्सहरूमा कुनै पनि डिफेक्ट नदेखिनु, हामी फिजिकली चाहिँ फुल्ली एक्टिभ र हेल्दी हुनु, फिजिकली वेलबिङ भनेको। जस्तै फिजिकली डिसेबल कस्तो मान्छेलाई भन्छ त? कसैको केही आर्म्स छैन, अथवा भनौँ फिजिकली वेलबिङ नभएको मान्छे कस्तो हो त? कसैलाई चाहिँ यो फिजिकल पार्ट्सहरू, जुन हाम्रो बडीको पार्ट्सहरू छ, फिजिकल पार्ट्सहरू जस्तै हात, खुट्टा, टाउको, आँखा, नाक, मुख होइन, छाती, एभ्रिथिङ क्या। फिजिकल पार्ट्स भनेको बाहिर देखिने कुरा मात्र होइन, भित्र आएको तपाईँको लिभर, हार्ट, किडनी, तपाईँले नदेखिने कुरा पनि द अर्ग्यान्स है। हाम्रो बडी जे कुराले कम्पोज भएको छ त्यो सबै फिजिकलमा पर्छ है। र मेन्टल चाहिँ जस्तै तपाईँको नर्भमा केही प्रब्लम आयो भने त्यो पनि फिजिकलमा पर्यो है। तर मेन्टल वेलबिङ भनेको के हो भन्दाखेरि तपाईँको माइन्डसेटसँग कनेक्टेड हो। मेन्टल वेलबिङ भनेको तपाईँको माइन्डसेटसँग कनेक्टेड हो। मेन्टल वेलबिङ भनेको यो होइन कि हाम्रो ब्रेन राम्ररी वर्क गरिरहेको छ होइन। मेन्टल वेलबिङ भनेको यो होइन कि हाम्रो ब्रेन राम्ररी वर्क गरिरहेको छ, हाम्रो ब्रेनमा केही प्रब्लम छैन। द प्रब्लम इज इन योर माइन्डसेट, साइकोलोजिकल इफेक्ट होइन। सो
फिजिकल वेलबिङ भनेको तैँले बुझिहाल्नुभयो। तैँले कुनै पनि किसिमको रोग छैन, तपाईँ एकदमै फिजिकली फिट एन्ड हेल्दी हुनुहुन्छ, हेर्दा पनि पुरै हट्टाकट्ठा हुनुहुन्छ, द्याट इज फिजिकल वेलबिङ। हेल्दी हुनुहुन्छ, न धेरै मोटो न धेरै पातलो, होइन, फिजिकल वेलबिङ। तर मेन्टल वेलबिङ भनेको के हो त? मेन्टल वेलबिङ भनेको के हो भन्दाखेरि मेरो अनुसार चाहिँ माइन्डसेट, प्रोपर माइन्डसेट हुनु नै मेन्टल वेलबिङ हो। ब्रेनले राम्ररी फङ्सन गर्नु नगर्नु त्यो मेन्टल वेलबिङ होइन। मेन्टल वेलबिङ भनेको प्रोपर माइन्डसेट, हेल्दी माइन्डसेट, होइन, तपाईँको ड्रिम एचिभ गर्ने माइन्डसेट, तपाईँले चाहेको कुराको माइन्डसेट। तर वेलबिङ, जब वेलबिङ भनेको के हो? राम्रो हुनु, होइन, एकदमै राम्रो हुनु, शुभ हुनु। वेलबिङ भनेको त्यसैको लागि मेन्टल वेलबिङमा चाहिँ तपाईँले कुनै पनि कुरा नराम्रो सोच्नुहुन्छ, कुनै पनि कुरा गलत सोच्नुहुन्छ भने त्यो मेन्टल वेलबिङ चाहिँ होइन है, कदापि होइन। फेरि म गलत काम गर्ने चाहिँ पुरै दृढता लिन्छु अनि त्यसपछि चाहिँ प्रतिज्ञा लिन्छु अनि त्यसपछि म त्यो गरेरै छोड्छु, द्याट इज नट मेन्टल वेलबिङ। द्याट इज नट मेन्टल वेलबिङ है। मेन्टल वेलबिङ भनेको राम्रो थट्स, राम्रो इम्प्याक्ट, राम्रो इन्फ्लुएन्स, गुड इन्फ्लुएन्स, होइन, जसले सोसाइटी र पिपुलमा केही चेन्ज ल्याउन सक्छ, जसले सोसाइटी र पिपुलमा केही बदलाव गर्न सक्छ, राम्रो बदलाव गर्न सक्छ, द्याट इज मेन्टल वेलबिङ। सो मेन्टल वेलबिङ भनेको के हो त? एउटा माइन्डसेटको स्ट्रङ कलेक्सन हो, माइन्डसेटको एउटा स्ट्रङ फिलिङ हो, जुन चाहिँ तपाईँको माइन्डसेट चाहिँ कहिले पनि डाउन नहोस्, अथवा डाउन भएको बेलामा पनि त्यसले सपोर्ट गरिराखोस्। यु आर नट मिन्ट फर दिस, आई एम मिन्ट फर अ हायर पर्पोज, होइन। सो फिजिकल वेलबिङ र मेन्टल वेलबिङ बुझ्नु त भयो। अब के हो त यो फिजिकल वेलबिङ, मेन्टल वेलबिङ, यस्ता यस्ता कुरा त पहिला पनि थाहा थियो थोरै थोरै। तर आज मैले के भन्न गइरहेको छु भन्दाखेरि, अब तपाईँ हेर्नुहुन्छ होला धेरै जसो मान्छेहरू फिजिकली एक्टिभ हुन्छन् है। फिजिकली एक्टिभ भनेको एकदमै हेल्दी हुन्छन्, जिउ पनि पुरै हेल्दी, होइन, हेर्दाखेरि चाहिँ ओहो यो मान्छे चाहिँ एकदमै बलियो छ है, एकदमै हट्टाकट्ठा यस्तो छ जिउ। तर तपाईँले धेरै ठाउँमा सुन्नु भएको होला अथवा इक्जाम्पल हेर्नु भएको होला कि त्यस्ता मान्छेहरू जो फिजिकली एकदमै फिट छ, एकदमै एक्टिभ छ र फिजिकली चाहिँ उसको बडी एकदमै गुड, भनौँ न, कसैले हेर्दाखेरि चाहिँ ओहो सी इज पर्फेक्ट, हि इज पर्फेक्ट, होइन, त्यस्तो भन्ने मान्छे चाहिँ फिजिकली चाहिँ है, त्यस्तो जस्तै त्यस्तो मान्छेहरूले चाहिँ, त्यस्तो मान्छेहरूलाई के हुन्छ भन्दाखेरि तपाईँले कहिलेकाहीँ सुन्नुभएको होला एकदमै एक्टिभ भएको मान्छे अथवा एकदमै मोटो मान्छे अथवा एकदमै हेल्दी मान्छे पनि बाटोमा हिँड्दा फेन्ट भयो अरे, होइन, हिँड्दा फेन्ट भयो बाटोमा, मिन्स द्याट इज विकनेस, द्याट इज विकनेस है। अब त्यो विकनेस किन भयो त? त्यस्तो मान्छे जसलाई फिजिकली त सबै पुगेको छ, फिजिकली एनर्जी सप्लाइड भएकै छ, राम्ररी खाना खाएकै छ, उसको जिउ पनि हेर्ने बेला विक त छैन, तर त्यस्तो किन भयो? किन भयो त्यस्तो? अब सुन्नुहोस्, त्यस्तो किन भयो भन्दाखेरि म आफ्नो पर्सनल लाइफ एक्सपिरियन्स बताउन गइरहेको छु। म बच्चामा तपाईँको अराउन्ड म 7 भनौँ न 10 क्लाससम्म नै मैले दिनको 4 टाइम्स 5 टाइम्स खाइरहेको थिएँ, यता यो त्यो त्यही नि। म बाहिर जाँदाखेरि 1 घन्टा घाममा हिँडेँ भने अथवा यतिकै बाहिर कहिले हिँडेको छु भने त्यो विश्वास गर्न सकिँदैन थियो कि म कहाँ ढल्छु भनेर, होइन। द्याट इज आई वाज फिजिकली विक व्हेन आई वाज इन क्लास 4। जब म क्लास 4 मा थिएँ, आई वेन्ट टु अ यात्रा है, एउटा यात्रामा गएको थिएँ म, र त्यो यात्रामा के भयो भन्दाखेरि डान्स गरेँ म, होइन। अब यात्रामा नाच्ने हुन्छ, सो फाइन, रथयात्रा थियो, त्योमा नाचेँ म, एकदमै नाचेँ। अनि फाइनली जब स्टपेजतिर आयो त्यसपछि पुरै चक्कर आउन थाल्यो, होइन, द होल स्काई हुन्छ नि पुरै घुमिरहेको जस्तो, अनि त्यस्तो फिल हुन थाल्यो। अनि त्यो बेला चाहिँ के भयो भन्दाखेरि म फेन्ट भएँ के, पुरै भोमिटहरू गर्न थालेँ, फेन्ट भएँ। त्यो बेला के थियो भन्दाखेरि माइन्डसेटमा चाहिँ माइन्डसेट नै केही थिएन, केही फिलिङ नै थिएन।
माइन्डसेट थिएन, केही पनि फिलिङ थिएन आफूमा होइन। खाना खाइरहेको थियो, खाना खाएपछि राम्रो हुन्छ भन्ने त्यस्तो पनि थिएन, बच्चा थियो होइन। अब तर अहिले आएर के रियलाइज भयो भन्दाखेरि अब त्यो बेला म 4 चोटि 5 चोटि खान्थेँ, त्यहाँ विकनेस भयो। अहिले थाहा छ म लकडाउनमा चाहिँ 7 मन्थ्सदेखि म एक्लै बसिरहेको छु एल्लन। म दिनको म्याक्सिमम् खायो भने 2 टाइम्स खान्छु। आजसम्म मलाई विकनेस फिल भएन। म्याक्सिमम् खायो भने 2 टाइम्स, कहिले धेरै जसो चाहिँ मैले 1 टाइम खाइ पनि दिइरहेको हुन्छु, 1 टाइम मात्र होइन। तर विकनेस फिल भएको छैन, एकदमै हेल्दी छु। न त एकचोटि रुगा लागेको छ, न त एकचोटि खोकी लागेको छ, केही पनि भएको छैन। मेबी बाई गड्स ग्रेस हो। तर वाट आई फिल इज द्याट आई एम मेन्टली स्ट्रङ द्याट एकचोटि खानाले मलाई दिनभरि पुग्छ भनेर। आई एम मेन्टली स्ट्रङ द्याट मैले यो भन्न खोजाएन कि तपाईँ एकचोटि खानुहोस्, मैले यो भन्न खोजाएन कि तपाईँ 2 चोटि मात्र खानुहोस्। बट आई वान्ट टु से द्याट द रिलेसन बिट्विन इमोसन्स, द रिलेसन्स बिट्विन माइन्डसेट एन्ड यर फिजिकल वेलबिङ इज भेरी भेरी स्ट्रङ। फिजिकल वेलबिङ र तपाईँको माइन्डसेटको जुन रिलेसन छ त्यो बिचको रिलेसन एकदमै स्ट्रङ छ। सो फिजिकल र मेन्टल वेलबिङ एकदमै रिलेसनसिप एकदमै स्ट्रङ छ। अब यसलाई अझै म तपाईँले क्ल्यारिफाई गर्छु र यो दुईवटा बिचको रिलेसन कस्तो छ के छ भनेर है। एउटा हेल्दी मान्छे चाहिँ फेन्ट भइदिने, जुन चाहिँ जस्तै दिनको 4 चोटि 5 चोटि खाइरहेको छ। बट एउटा नर्मल मान्छे जो दिनको 1 चोटि 2 चोटि खान्छ ऊ कहिले पनि केही नहुने, एकदमै हेल्दी हुने। वाट इज द्याट भनेको तपाईँको माइन्डसेट। त्यो बेला तपाईँले जस्तै मान्छे कोही कोही चाहिँ खानु 4 चोटि नखाइकन 3 चोटि नखाइकन बस्नै सक्दैन, फास्टिङ कहिले बस्नै सक्दैन। वाइ? माइन्डसेट। माइन्डमै के छ भन्दाखेरि मलाई दिनको 5 चोटि खाना चाहिन्छ, कुनै पनि हालतमा चाहिन्छ मलाई 5 चोटि खाना। अब सुन्नुहोस्, यो दुइटै कुरालाई चाहिँ हामीले ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ। अब मैले भने त कोही कोही चाहिँ के हुन्छ फिजिकली एकदमै फिट र मेन्टली हुँदैन, माइन्डसेट नै हुँदैन। स्ट्रङको कुरा छोडौँ, माइन्डसेट मिन्स सोचै हुँदैन के। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको कोही कोही चाहिँ मेन्टली स्ट्रङ हुन्छ तर फिजिकली चाहिँ हुँदैन, त्यो पनि हुँदैन है। फेरि खाना नखाइकन म मेन्टली एकदमै स्ट्रङ हुने हो भने खाना आफै पेटमा जान्छ भन्न खोजाएन मैले। बट द ब्यालेन्स बिट्विन देम इज भेरी भेरी नेसेसरी to achieve anything in your life. Anything in your life, it's very necessary है। अब कसरी म यसलाई इक्जाम्पल दिन चाहन्छु भन्दाखेरि यो लाइफमा दुईवटा कुरा छ, फिजिकल वेलबिङ, मेन्टल वेलबिङ। यसलाई दुइटैलाई किन सँगै लानुपर्छ, दुइटैलाई किन, हाउ इज द रिलेसन इन्टर कनेक्टेड र कसरी लग्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब तपाईँ कुनै पनि क्लास पढिराख्नु भएको छ, इक्जाम दिन गइराख्नु भएको छ भने तपाईँ ओभरअलमा तपाईँले फर्स्ट आउनु छ, राम्रो ऱ्याङ्कमा आउनु छ भने तपाईँले के गर्नुहुन्छ त? वाट विल यु डु? के गर्नुहुन्छ? तपाईँले एउटा मात्र सब्जेक्ट एकदमै राम्ररी हेरेर हुन्छ त? म्याथ्समा 100मा 100 ल्याए, अरूमा चाहिँ डामाडोल छ, फेल भइदियो अथवा यस्तो भयो, हुन्छ त? अफकोर्स पनि हुँदैन। एग्रिगेट यु वन्ट ह्याभ अ गुड रिजल्ट है। र एग्रिगेट भनेको हेर्नुहोस् है, यो चाहिँ इन्टेक हो, त्यो फाइनल जुन रिजल्ट आउँछ नि त्यो चाहिँ आउटपुट हो है, ठिक छ नि। र यो जुन तपाईँले सबै सब्जेक्ट राम्ररी पढ्नुभयो, सबै सब्जेक्टमा राम्रो एटेम्प्ट गर्नुभयो, त्यो चाहिँ इनपुट हो। म चेकिङहरू बिचको प्रोसेसिङ भयो। सो इनपुट जब राम्रो हुन्छ अनि गार्बेज इन गार्बेज आउट थाहा त छ होला, गार्बेज इन गार्बेज आउट जस्तो हाल्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। सो हाम्रो बडीलाई ब्यालेन्स गर्नको लागि चाहिँ दुईवटा कुरालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ, द्याट इज फिजिकल हेल्थ एन्ड मेन्टल हेल्थ है। जसरी इक्जाममा तपाईँ राम्रो ऱ्याङ्कमा पुग्दाखेरि सबै सब्जेक्टलाई राम्रोसँग पढ्नुपर्ने हुन्छ, सबै सब्जेक्टमा राम्रो स्कोर गर्नुपर्ने हुन्छ, त्यसरी नै लाइफमा वेलबिङ चाहिएको छ, लाइफमा सक्सेस चाहिएको छ, लाइफमा केही राम्रो बदलाव चाहिएको छ, लाइफमा तपाईँले कसैलाई इन्फ्लुएन्स गर्न चाहनुहुन्छ, लाइफमा तपाईँले केही राम्रो काम गर्न चाहनुहुन्छ भने तपाईँको फिजिकल र मेन्टल हेल्थ, तपाईँको फिजिकल र मेन्टल वेलबिङ चाहिँ एकदमै ब्यालेन्स्ड हुनुपर्छ है। त्यो ब्यालेन्स नभयो भने, त्यो ब्यालेन्स भएन भने हुँदैन क्या, कामहरू नै हुँदैन। जस्तै हेर्नु न, मैले भने त फिजिकली फिट भएको मान्छे फेन्ट हुन सक्छ
हैन। अब मैले भने माइन्डसेट कसरी कनेक्टेड छ मिन्स तपाईँको माइन्डसेट चाहिँ के हुनु पर्यो भन्दाखेरि जस्तै तैँले फिजिकली खाना लिइराख्नु भएको छ, द्याट इज इन्टेक है। फिजिकली तैँले खाना लिइराख्नु भएको छ त्यो इन्टेक हो, तर के तैँले मेन्टली पनि लिइराख्नु भएको छ त, इन्टेक गरिराख्नु भएको छ त्यो खानाको लागि। जस्तै म दिनको 2 चोटि खान्छु भने वाट माई माइन्डसेट इज प्रिपेयर्ड फर इज द्याट, मेरो माइन्डसेट के को लागि प्रिपेयर्ड छ भन्दाखेरि कि मलाई चाहिँ 2 चोटि खाना खायो भने मलाई एकदमै राम्ररी पुग्छ र एन्ड आई विल स्टे भेरी हेल्दी बाई इटिङ 2 times अ डे। द्याट इज माइन्डसेट। र साँच्ची नै तपाईँले पुग्छ। इफ तपाईँले त्यो कुरा सोच्नु भएको छ भने तपाईँले साँच्ची नै पुग्छ। यु वन्ट सफर फ्रम एनी काइन्ड अफ ल्याकनेस, सफरिङ्स, डिजिज अर एनिथिङ एल्स है। सो तपाईँले के गर्नु पर्यो त, फिजिकली र मेन्टली चाहिँ एकदमै ब्यालेन्स्ड हुनु पर्यो। अब ब्यालेन्स कसरी बस्ने त, कसरी बस्ने ब्यालेन्स भन्दाखेरि तपाईँसँग जति पनि फिजिकली कुराहरू छ, यो चाहिँ मैले यहाँ मात्र भनेको होइन है, खाना मात्र भनेको होइन। तपाईँ जस्तै फिजिकली तपाईँले पढिराख्नु भएको छ तर तपाईँले आफैमा फेथ छैन। अब फेथ भनेको के हो भन्दाखेरि तैँले भन्नुहुन्छ होइन फेथ मात्र भएर के हुन्छ, एक्कम्प्लिस गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ। तर जब आफैमा फेथ हुन्छ, बिल्डअप हुन्छ, त्यो वर्कआउट आफै हुन्छ कि अटोमेटिक वर्कआउट हुन्छ। किन भन्दाखेरि तपाईँमा एउटा फेथ छ कि म गर्छु नै, गरेरै छोड्छु एन्ड आई क्यान, आई विल। त्यसपछि चाहिँ तपाईँले वर्कआउट गर्न कसैले पनि रोक्नेवाला छैन के। तपाईँको माइन्डसेटले नै तपाईँले वर्कआउट गर्न लाउँछ, तपाईँको माइन्डसेटले तपाईँले वर्कआउट गर्न लाउँछ। अब सुन्नुहोस्, इक्जाममा भयो, कुनै पनि काम गर्दाखेरि भयो, खाना खाँदाखेरि भयो, हेल्दी बस्नको लागि भयो, एभ्रिथिङको लागि तपाईँको फिजिकल र मेन्टल हेल्थले एकदमै धेरै इम्प्याक्ट पार्छ र द ब्यालेन्स बिट्विन देम इज भेरी भेरी नेसेसरी। एकदमै नेसेसरी छ है तिनीहरू बिचको ब्यालेन्स। अब ब्यालेन्स कसरी गर्ने त होइन। जस्तै तपाईँ इक्जाममा फर्स्ट हुने कुरा सोच्नुभयो, तर सोच यस्तो कडा हुनु पर्यो, सोच यस्तो स्ट्रङ हुनु पर्यो कि आफूमाथि शङ्का 1% पनि हुनु भएन। आफूमाथि शङ्का 1% पनि हुनु भएन कि म सक्दिनँ, म गर्दिनँ, मैले गरिरहेको छैन भने गर्ने शङ्का हुनु भएन इभन बाई 1% है। अब सुन्नुहोस्, अब यसलाई ब्यालेन्स कसरी गर्ने भन्दाखेरि मैले भने त, र जब तपाईँले फिजिकली र मेन्टली ब्यालेन्स हुनुहुन्छ त्यस्तो कन्डिसनै आउँदैन कि फिजिकली एक्टिभ भएको मान्छे बाटोमा खसियो होइन, मिन्स फेन्ट भयो, अथवा मेन्टली स्ट्रङ छ फिजिकली छैन होइन भन्ने त उसलाई डिजिज लाग्छ। त्यसैको लागि दुवै कुराको ब्यालेन्स चाहिन्छ। तपाईँले सुन्नुभएको होला नि कतै कतै मान्छेको एउटा सोचले क्यान्सर जस्तो रोग पनि ठिक पारिदिएको छ कि। सुन्नुभएको छैन, एकचोटि सर्च गरेर हेर्नुहोस्। माइन्डसेटले जब मान्छेले राम्रोसँग खाना खाइरहेको छ, उसले फिजिकली इन्टेक राम्रो लिएको छ र के सोचेको छ भने ए मलाई क्यान्सर लागेको छ, ल अबको 6 महिना मैले आफूलाई निको पारेर छोड्छु, राम्रोसँग खाना खान्छ। माइन्डसेटमा के हुन्छ भन्दाखेरि, मेरो इक्जाम्पल दिउँ, म बच्चामा मेरो मेबी आई डोन्ट नो लिभर कमजोर थियो कि के थियो, अलिकति पनि तेल भएको कुरा खाएको भए आई वुड सफर फ्रम डायरिया एन्ड यस्तो यस्तो क्या, पेट बिग्रिहाल्थ्यो मेरो। बट नाउ मैले जे जति खाएँ नि, मिन्स मलाई त्यसको बारेमा सोचै आउँदैन कहिले। आई एम मेन्टली प्रिपेयर्ड द्याट आई एम हेल्दी एन्ड आई विल बी हेल्दी होइन। र मैले जे खान्छु, मैले भात नुनै किन नखाऊ, द्याट विल बी हेल्दी फर मी के। किन भन्दाखेरि र यो फिजिकल र मेन्टलले एकदमै इफेक्ट पार्छ। तपाईँको मेन्टली जब तपाईँ प्रिपेयर हुनुहुन्छ अनि मात्र हर्मोन्सहरू जुसहरू प्रोड्युस हुन्छ के, त्यसको मेकानिजम गएर बुझ्नु होला। यो चाहिँ मैले आफ्नो फिलिङ्सहरू भनिदिएको। मेन्टली जब तपाईँ प्रिपेयर हुनुहुन्छ नि अनि मात्र त्यो कामहरू वर्कआउट हुन्छ, नभए हुन्न है। र अर्को कुरा म यहाँ के जोड्न चाहेँ भन्दाखेरि कसरी वर्कआउट गर्ने त, फाइनली फिजिकली र मेन्टली कसरी ब्यालेन्स बस्ने। फिजिकली र मेन्टली ब्यालेन्स बस्नको लागि त एउटा माइन्डसेटलाई आजदेखि माइन्डसेट प्रिपेयर पार्न तपाईँको डेली वर्क अनुसार तपाईँ आफ्नो माइन्डसेट प्रिपेयर गर्नुहोस् है। तपाईँ डेली के काम गर्नुहुन्छ त, डेली तपाईँ कति खाना खानुहुन्छ, डेली तपाईँ कति पढ्नुहुन्छ, त्यो अनुसार माइन्डसेटलाई प्रिपेयर गर्नुहोस् कि म 2 घन्टामा यो च्याप्टर म भ्याएरै छोड्छु एट एनी कस्ट, मलाई यो कुरा आउँछ नै एन्ड आई हेभ द्याट फिलिङ। मसँग त्यो माइन्डसेट छ कि म 2 घन्टामा यो कुरा गर्छु र हुन्छ, आई विल
एन्ड इट आई क्यान है, म गर्नेवाला छु र यो हुन्छ नै भन्ने कुरा त्यो फिलिङ हुनु पऱ्यो है, दिमागमा त्यो कुरा फिलिङ हुनु पऱ्यो। त्यसपछि तैँले जसरी फिजिकली जतिको तपाईँको क्यापासिटी छ त्यो अनुसारको माइन्डसेट प्रिपेयर पार्नुहोस्, ठिक छ। माइन्डसेट प्रिपेयर नपारिकन चाहिँ काम नगर्नुहोस् है, नभए त्यसको रिजल्ट नै हुन्न के रिजल्ट आउँछ भन्ने कुरा तपाईँले नै थाहा हुन्न। त्यसको लागि चाहिँ माइन्डसेट प्रिपेयर गर्नु चाहिँ एकदमै नेसेसरी हुन्छ। अब तपाईँको रिजल्ट के आउँछ भन्ने कुरा तपाईँको माइन्डसेटमा भर पर्छ, ठिक छ। त्यसको लागि चाहिँ वाट आई वान्ट टु सजेस्ट यु इज द्याट तपाईँको फिजिकल लेभल कति छ। फिजिकल लेभल भन्नुको अर्थ एभ्रिथिङ, तपाईँसँग कति पढ्न सक्नुहुन्छ तपाईँले, तपाईँको क्यापासिटी कति छ, तपाईँको क्यापासिटी अनुसार तपाईँको माइन्डसेट प्रिपेयर गर्नुहोस् र त्यो माइन्डसेटलाई यस्तो स्ट्रङ बनाउनुहोस् कि 0.01% पनि आफूमाथि कहिले शङ्का नगर्नुहोस् है। र जब त्यो शङ्का गर्ने बानी हट्छ नि, मान्छेको के हुन्छ भन्दाखेरि प्रायः मान्छेले शङ्का गरिहाल्छ कि आफूमाथि, आई कान्ट भनेर। तर जब तपाईँको त्यो फेथ 100% हुन्छ नि, यु विल सक्सिड फर 100% ग्यारेन्टेड के। मैले भनिरहेको छु नि, यति नै भन्छु आजको लागि। र आउने दिनहरूमा म अझै पनि धेरै कुराहरू, तपाईँ रिसर्च पेपरहरू पढ्नु होला, सर्टेन भिडियोहरू पनि हेर्दा हुन्छ। धेरैले यही कुरा भनेको छ। र फिजिकल र मेन्टल जबसम्म ब्यालेन्स हुँदैन नि, तपाईँ एउटा राम्रो सक्सेसफुल पर्सन बन्न सक्नुहुन्न, हेल्दी पर्सन बन्न सक्नुहुन्न, रोग लाग्न सक्छ है। त्यसले यो सबै कुरालाई साइडबाट हटाउनको लागि, यो सबै कुरालाई इरेडिकेट गर्नको लागि आफ्नो लाइफमा र लाइफमा सक्सेसफुल बन्नको लागि चाहिँ आजको भिडियो चाहिँ अलि लामो पनि भयो र यो धेरै दिनपछि मैले फेरि स्टार्ट गरेको। र हजुरहरूले सब्सक्राइब गरेर सेयर गरेर मलाई प्रेरणा गर्नु होला र यस्तै मोटिभेट गर्नु होला मलाई। मैले आफ्नो कुराहरू यसरी नै म सेयर गर्दै जानेछु। हजुरहरूले सब्सक्राइब गरेर नभुल्नु होला र बेल आइकन पनि थिच्नु होला। हस् त, धन्यवाद, नमस्ते।